आजको यस भिडियोमा म तपाईहरुले स्क्रिल एकाउन्ट कसरी क्रिएट गर्ने र स्क्रिल एकाउन्ट भेरिफिकेसनमा एड्रेस भेरिफिकेसन प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर सम्पूर्ण इन्फर्मेसनहरु दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरिदिनु होला, साथै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। केही सोध्न मन लागेको कुराहरु छन् भने तपाईहरुले मेरो फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ एन्ड कमेन्ट मार्फत पनि सोध्न सक्नुहुनेछ। सबैभन्दा पहिले भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकबाट जानुभयो भने तपाई स्क्रिलको ल्यान्डिङ पेजमा आउनुहुन्छ। यति भइसकेपछि तपाईहरुले यहाँ रेजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड रेजिस्टरमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले पर्सनल डिटेलहरु फिल अप गर्नुपर्ने हुन्छ। फर्स्ट नेम, लास्ट नेम, कन्ट्री, अनि तपाईहरुको मेन करेन्सी, अनि इमेल अनि पासवर्ड हाल्नुपर्ने हुन्छ। फिल अप गर्नुस्। एन्ड यति फिल अप गरिसकेपछि तपाईहरुको नेमहरु चाहिँ ठ्याक्कै आफ्नो आइडेन्टिटी कार्डमा भएको अनुसारको राख्नु होला। कन्ट्री नेपाल राख्दिनु होला। करेन्सीमा चाहिँ तपाईहरुले युएसडी चुज गर्नुपर्ने हुन्छ। एन्ड पासवर्ड फिल अप गरिसकेपछि जस्ट रेजिस्टरमा क्लिक गरिदिनु होला। यो क्याप्चालाई पनि कम्प्लिट गरेर भेरिफाई गरिदिनु होला। यति भइसकेपछि तपाईहरुको स्क्रिल एकाउन्ट रेडी हुन्छ। एन्ड माथि टपमा रहेको कर्नरमा रहेको एउटा मान्छेको अप्सनमा बटनमा क्लिक गर्नु होला एन्ड सेटिङमा जानु होला। एन्ड यति भइसकेपछि तपाईहरुले सेटिङमा गएर आफ्नो एकाउन्टलाई भेरिफाइड गर्नुपर्ने हुन्छ। Send money to other user and bank account. एन्ड यति भइसकेपछि तपाईले गेट स्टार्टेडमा क्लिक गरिदिनु होला। तपाईहरुको एड्रेस हाल्नु होला। यसमा तपाईहरुको एड्रेस, सिटी, पोस्टल कोड, डेट अफ बर्थ अनि फोन नम्बर हालेर तपाईहरुले यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। एन्ड आफ्नो डिटेलहरु फिल अप गरिसकेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड तपाईहरुको पोस्टल कोड हेर्नको लागि तपाईहरुले गुगलमा गएर पोस्टल कोड हेर्न सक्नुहुनेछ। एन्ड नेक्स्टमा क्लिक गरिदिनु होला। फोन नम्बर अलरेडी रेजिस्टर्ड भएको कारणले चाहिँ म मेरो एकाउन्टलाई कम्प्लिटली रेजिस्टर गर्न सक्दिन। तपाईहरुले न्यू फोन नम्बर हालेर आफ्नो एकाउन्टलाई कम्प्लिट रेजिस्ट्रेसन गर्नु होला। त्यसपछि तपाईहरुको एकाउन्टमा भेरिफिकेसन अप्सन खुल्नेछ। भेरिफिकेसन अप्सन खुलिसकेपछि तपाईहरुले सुरुमा चाहिँ आफ्नो स्क्रिलको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आफ्नो पीबी यानी कि पर्सनल भेरिफिकेसन गर्न सक्नुहुन्छ, जसको लागि तपाईले ड्राइभिङ लाइसेन्स, नेशनल आइडी कार्ड र पासपोर्टले इजिली भेरिफाई गर्न सक्नुहुनेछ। एन्ड तपाईले फेस भेरिफाई पनि गर्नुपर्ने हुन्छ। त्यो भन्दा सेकेन्ड फेज हुन्छ हाम्रो एड्रेस भेरिफिकेसन, जसको लागि पर्सनल भेरिफिकेसन कम्प्लिट हुनुपर्ने हुन्छ। पर्सनल भेरिफिकेसन कम्प्लिट भइसकेपछि तपाईहरुले एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ बैंक स्टेटमेन्ट, युटिलिटी बिल, जहाँ चाहिँ तपाईको नाम देखिनुपर्ने हुन्छ भने एड्रेस पनि देखिनुपर्ने हुन्छ एकाउन्टसँग म्याच हुने गरी। एन्ड क्रेडिट कार्ड स्टेटमेन्ट, ट्याक्स रिटर्न फर्म, काउन्सिल बिल, स्कुल इनरोलमेन्ट पेपर, जसमा चाहिँ तपाईले आफ्नो भर्खर तपाईले +2 एन्ड 10 पास गर्नुभएको छ भने तपाईहरुको सर्टिफिकेट राखेर पनि तपाईहरुले स्क्रिल एकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ एड्रेसमा। एन्ड कोर्ट डकुमेन्ट, पेन्सन डकुमेन्ट र लिज एन्ड टेनेन्ट कन्ट्र्याक्टबाट पनि तपाईले भेरिफाइड गर्न सक्नुहुन्छ। एन्ड सबभन्दा बेस्ट आइडिया भनेको चाहिँ मैले तपाईलाई एउटा डकुमेन्ट देखाउनेछु। स्क्रिनमा देखाए अनुसारको डकुमेन्ट बनाउनु होला वर्डमा गएर एन्ड तपाईहरुले भेरिफाइड गर्न सक्नुहुनेछ इजिली।
एन्ड तपाईँहरूको सेकेन्ड अप्सन भनेको स्कुल इनरोलमेन्ट पेपर छ नि, सर्टिफिकेटबाट पनि तपाईँले भेरिफाइड गर्न सक्नुहुन्छ। एन्ड यतिबाट पनि भएन भने तपाईँहरूको लागि अप्सन छैन भनौँ न होइन। एन्ड बेस्ट उपाय भनेको एउटा युटिलिटी बिल पनि हो, जुन चाहिँ तपाईँहरूको बत्तीको बिल, पानीको बिल चाहिँ आफ्नो नाममा भए अनुसारको छ भने तपाईँले यहाँबाट भेरिफाइड गर्न सक्नुहुन्छ। भने क्रेडिट कार्ड स्टेटमेन्टबाट पनि तपाईँले भेरिफाइड गर्न सक्नुहुनेछ, जसको लागि तपाईँसँग क्रेडिट कार्ड हुनुपर्ने हुन्छ। सो केही सोध्न मन लागेको कुराहरू छन् भने तपाईँले मलाई फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ एन्ड कमेन्ट मार्फत पनि सोध्न सक्नुहुनेछ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज, किप सेयरिङ, किप सब्सक्राइबिङ एन्ड किप लाइकिङ। फेरि पनि अर्को भिडियोमा भेटौँला। जय नेपाल, बाई बाई।